नमस्कार, यात्रा जीवनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कार्यक्रममा जीवनका भोगाई र सिकाइहरूका बारेमा कुराकानी गरिरहेका छौँ। त्यसै मेसोमा आज हामीसँग हुनुहुन्छ शिक्षाविद, काठमाडौँ युनिभर्सिटीका संस्थापक उपकुलपति डाक्टर सुरेश राज शर्मा। डाक्टर सुरेश राज शर्मा, संस्थापक उपकुलपति, काठमाडौँ विश्वविद्यालय। प्राध्यापक डाक्टर सुरेश राज शर्मा काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति हुन्। त्यसबाहेक शर्मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका पनि संस्थापक निर्देशक थिए। सिन्धुलीको खुर्कुटमा विक्रम सम्मत 1997 साल साउन 7 गते जन्मिएका शर्मा ब्राह्मण परिवारका भएकाले संस्कृत सिक्नुपर्ने अवस्थामा बाल्यकाल बिताएका थिए। शर्मालाई नजिकैको मन्दिरका पुजारीले बारखरी, चण्डी, रुत्री पढ्न सिकाएका थिए। विक्रम सम्मत 2008 सालमा सिन्धुलीगढीमा खुलेको विद्यालयमा शर्माले पहिलो पटक अङ्ग्रेजी पढ्ने मौका पाएका थिए। घरमा संस्कृत पढेकाले एक वर्षमै कक्षा 1 देखि 6 सम्मको पढाइ सकेका शर्मा भारतको सोनवर्ष भन्ने ठाउँमा 9 कक्षासम्म पढेका थिए। तर भारतमा विज्ञान विषय पनि पढ्नुपर्ने भएको र सिन्धुलीको पढाइले विज्ञान विषय पढ्न नसक्ने देखिएपछि 9 कक्षा भने नेपालगञ्जमा पढेका थिए। नेपालगञ्जमा मलेरियाले सताएको र 2 दाईलाई मलेरियाकै कारण गुमाउनु परेपछि भने शर्मा सिन्धुली फर्किएका थिए। त्यसको 1 वर्षपछि फेरि नेपालगञ्जको सरस्वती हाई स्कुलमा एसएलसी दिन एक्लै गएका शर्माले 2013 सालमा एसएलसी पास गरेका थिए। अस्कल क्याम्पसबाट 2016 सालमा आइएससी सकेका शर्माले विक्रम सम्मत 2018 पब्लिक साइन्समा बिएससी गरेका थिए। पछि कोलम्बो छात्रवृत्ति पाएर कर्नाटक विश्वविद्यालयबाट अध्ययन सकेर त्रिचन्द्र कलेजका उपप्राध्यापकको जागिर पाएका शर्मा 2027 सालमा त्रिभुवन विश्वविद्यालयका सहायक डिनको रूपमा पनि काम गरेका थिए। देशकै पुरानो त्रिचन्द्र कलेज र नेपालकै जेठो त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराइरहेका बेला रसायनशास्त्रमा विद्यावारिधि गर्न बेलायत समेत पुगेका थिए। बेलायतमा पढेर आएपछि नेपालका विश्वविद्यालय विश्वका अन्य विश्वविद्यालयको तुलनामा निकै पछाडि रहेको महसुस भयो अनि काठमाडौँ विश्वविद्यालयको सोच आएको शर्माले बताउने गरेका छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। 81 वर्ष हुनुभयो। 81 वर्षमा एकदमै सक्रिय जीवन व्यतीत गरिरहनु भएको छ भन्नु पर्यो। अहिले ठिकै छ। यसको राज के हो? अब राज भने त के भनेदेखि सबभन्दा महत्त्वपूर्ण चाहिँ समय हो। समय आफूसँग सीमित समय छ, त्यो सीमित समयलाई चाहिँ सकेसम्म बढी प्रयोग गर्न पाए हुन्थ्यो। सकेसम्म अब नसकेपछि त के लाग्छ र त्यो आफूसँग ऊर्जा पनि एनर्जी पनि भएको बेला र समय पनि भएको बेलामा चाहिँ काम गर्न सकिन्छ जस्तो लागेर अनि त्यो भरसक आफ्नो जीवनलाई माने स्वास्थ्यलाई पनि अलिक दुरुस्त राख्न सकियो भनेदेखि अनि अलिक काम केही गर्न सकिन्छ कि भनेर फेरि त्यो काम गर्नलाई चाहिँ दुरुस्त नभएको अवस्थामा चाहिँ धेरै काम गर्न सकिँदैन। त्यही नै भन्नु पर्यो। अब बिहान कति बजी उठ्नुहुन्छ? बिहान 5:30 उठ्छु, 5:30। दिनभरि यो दिनचर्या, आजभोलिको दिनचर्या कसरी बितेको छ? त्यही बिहान अब त्यहाँ त्यसमा अलिकति अहिले केही टाइम यता चाहिँ अलिकति बिग्रेको छ। नभए 5:30 उठेपछि चाहिँ अब नित्य कर्महरू सबै गऱ्यो, त्यो गरिसकेपछि योगाभ्यास गर्छु अलिकति 15-20 मिनटसम्म। त्यति भइसकेपछि अनि हामी मर्निङ वाकमा जान्थ्यौँ। अब अहिले अलिकति यो कोभिडले अलिक डिस्टर्ब गरिदिएको छ। नभएदेखि चाहिँ नियमित रूपले 1 घन्टादेखि 1.5 घन्टासम्म हामीहरू, म पनि मेरो श्रीमती पनि, हामी 2 जना सँगसँगै वाकमा जान्छौँ। हजुर, 81 वर्षको मान्छेले के खानुहुन्छ होला र यो उमेरमा पनि यस्तो चुस्त दुरुस्त हुनुहुन्छ होला भन्ने आम दर्शकको मनमा कुरा उब्जिन सक्छ। हामी त्यो कुरा जिज्ञासालाई चाहिँ निवारण गर्न चाहन्छौँ। होइन, खानु चाहिँ
त्यति विशेष किसिमको खानेकुरा केही होइन. बिहान एकपल्ट ब्रेकफास्ट गर्ने बेलामा चाहिँ कर्नफ्लेक्स दिन्छु, अनि फ्रुट्सहरू पनि लिने गरेका छ, अनि त्यसमा ब्रेड हुन्छ कहिलेकाहीँ, नभएदेखि अब कफी त भइहाल्यो, त्यो कफी ब्रेड भयो, एक खान्छु एउटा. सिन्धुलीमा जन्मनुभयो, बाल्यकाल कस्तो थियो? बाल्यकाल सिन्धुलीमा जन्मिँदाखेरि बाल्यकाल त सानो धेरै आफूलाई चेतना भएको बेलाको चाहिँ म भन्न सक्छु, त्योभन्दा पहिले भन्न सक्दिनँ. बाल्यकाल सिन्धुलीमा जन्मिँदाखेरि अब खुर्कोट भन्ने ठाउँमा जन्मिएको हो. त्यो ठाउँमा जन्मिएपछि तिन चार वर्षको उमेरपछि चाहिँ अलिक चेतना आउनु थाल्यो, सम्झिन्छु त्यो बेला पछिको कुरा चाहिँ सम्झिन्छु. अनि सम्झिन्छु त्यो बेलामा अक्षर चिनेको चाहिँ मैले छ वर्षको उमेरमा घरमा, त्यो बेलामा स्कुल थिएन नजिकै, घरमै मेरो हजुरबाले अक्षर चिनाउनु भएको हो. अनि अब छ अलिक पछि छ वर्षको उमेरमा भएको हुनाले करिब करिब एक महिना दुई महिनामा चाहिँ सबै अक्षर चिनाइदिनु भयो. त अङ्क पनि एकदेखि सयसम्मको पनि सिकाइदिनु भयो. यो अक्षर भनेपछि कख गगर्ने भइहाल्यो, अनि कका केकी कुकु यिनीहरू पनि भयो, जोड्ने अक्षर पनि सिकाइदिनु भयो. त्यो अक्षर चाहिँ मेरो आफ्नै ग्रान्ड फादरले नै सिकाएको, पहिलो गुरु चाहिँ उहाँ नै हुनुभयो. अब आमा पनि भन्ने हुन्छ गुरु, तर उहाँ पनि हुनुभयो पहिलो गुरु. अनि त्यसपछि चाहिँ अनि हामीहरू त्यहाँ अरू कुनै किसिमको स्कुल नभएको हुँदाखेरि चाहिँ जे पढ्नु पर्थ्यो घरैमा गुरुलाई ल्याएर राखेर पढ्नु पर्थ्यो. त्यो बेलामा घरमा राख्नु पर्थ्यो. अनि सुरुमा चाहिँ हामीलाई अलिकति अब त्यहाँ पढ्ने भनेपछि अब संस्कृतबाट हाम्रो नेपाली भाषा आएको छ, नेपाली भाषामा केही कुरा लेख्नु पर्यो, कवितै लेख्नु पर्यो, लेख लेख्नु पर्यो यताउति भनेदेखि त नेपाली भाषा बलियो हुनु पर्यो. त्यो बलियो हुनको लागि त्यो भाषालाई चाहिँ बलियो पार्नको निम्ति अब संस्कृत पढेपछि चाहिँ नेपाली भाषा बलियो हुन्छ भन्ने मान्यता थियो त्यो बेलामा. अनि संस्कृत अब हामी ब्राह्मण कुलमा भएको हुनाले संस्कृत चाहिँ ब्राह्मणले पढ्नै पर्छ भन्ने एउटा अपेक्षा पनि छ मान्छेको सबैले. अनि त्यस कारणले संस्कृत पढ्न थाल्यौँ, संस्कृत पढ्न थाल्यौँ. संस्कृत पढ्ने मेरो माओले पनि संस्कृतको संस्कृतको निम्ति निकै नै नामुद परिवार हो. अनि त्यताबाट पनि उहाँले प्रेरणा लिनुभयो, आमाको तर्फबाट पनि त्यो प्रेरणा आयो. अनि त्यसमा संस्कृत पढ्न थाल्यौँ. संस्कृतको लागि चाहिँ गुरु नै हामी कहाँ गुरु हुनुहुन्थ्यो एकजना संस्कृतको गुरु, उहाँले पहिले चाहिँ चण्डी वेदहरू पढ्ने बेलामा चाहिँ अर्कै गुरु हुनुहुन्थ्यो, त्यो चाहिँ जसले पनि पढाउन सक्थ्यो ब्राह्मणको छोराहरूले. अनि उहाँ चाहिँ तिन चार पाँच महिना जति पाँच छ महिना चाहिँ उहाँसँग पढेँ. त्यसपछि संस्कृतको व्याकरण पढ्ने सुरु भयो. अनि त्यो व्याकरण पढेपछि जाँच परीक्षा दिनको लागि कि मटियानी जानु पर्थ्यो त्यहाँबाट, त्यो टाइममा त्यहाँ गएर जाँच दिनु पर्थ्यो. अब बनारसको परीक्षा हो तर त्यहाँ सेन्टर चाहिँ मटियानीमा थियो. अनि त्यसपछि गुरुले चाहिँ हामी कहाँ हाम्रै घरमा बसेर पढाउनु भयो. उहाँ गुरु चाहिँ संस्कृतको गुरु हो, ब्रह्मचारी हुनुहुन्थ्यो उहाँ. अनि यो कुशेश्वर मठ भन्ने छ यहाँबाट बाटोमा जाँदाखेरि, अनि त्यहाँ त्यो मठ राम्रो थियो त्यो बेलामा, त्यहाँ चाहिँ धेरैजना साधु सन्तहरू बस्नुहुन्थ्यो. त्यो कुशेश्वर महादेव मन्दिर महादेवको हो, त्यो ठाउँमा बस्नुहुन्थ्यो. अनि त्यो ठाउँमा भएको गुरुलाई चाहिँ मेरो बुवाले ल यो तपाईँ आएर पढाइदिनु पऱ्यो पढाइदिनु पऱ्यो भनेर, अनि उहाँले आएर हाम्रो घरमा आएर त्यहीँ बस्नुभयो, पढाउनु भयो. र अनि पढाएपछि हामी प्रथमा परीक्षा पहिले संस्कृतको प्रथमा परीक्षा दिनको लागि हामी तयारी गर्दै थियौँ. अनि मेरो बा भनौँ बुवालाई चाहिँ अहिले उहाँको एउटा अङ्ग्रेजी पढाउन पाए हुन्थ्यो, अब चाहिँ अङ्ग्रेजी ढाँचाको पढाउन पाए हुन्थ्यो भन्ने लागेर हाम्रो सर्लाहीमा पनि खेती थियो. त्यो सर्लाहीबाट चाहिँ एकजना म्याट्रिक पास गरेको, म्याट्रिक भन्थ्यो एसएलसी गरेको एकजना मान्छे एउटा युवकलाई लिएर आउनुभयो. उहाँ पनि हाम्रो घरमै आएर बस्नुभयो, अङ्ग्रेजी पढ्न सुरु गर्न लाग्यो. यो
2046 सालको राजनैतिक परिवर्तनपछि त्रिभुवन विश्वविद्यालयमा राजनीति छिरेको र त्यसकै कारण समयमा परीक्षा नहुने समस्या समेत देखिन थाल्यो। विश्वविद्यालय संसारका अन्य विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्नेमा शैक्षिक क्यालेण्डर अनुसार हुन छाडेपछि शर्मालाई काठमाडौँ विश्वविद्यालयको निजी स्तरबाट सञ्चालन गर्ने साहस समेत जुट्यो। विश्वविद्यालय सञ्चालन गर्ने सोच आए पनि त्यसका लागि आवश्यक रकम बाहेक विश्वविद्यालय सञ्चालनका लागि आवश्यक हुने जनशक्तिको व्यवस्थापन समेत चुनौती रह्यो र यस्तैमा उनले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर काठमाडौँ पब्लिक स्कुल सुरु गरे। शुरूआतको केही वर्षमै काठमाडौँ भ्याली पब्लिक स्कुललाई नै उनले काठमाडौँ विश्वविद्यालय बनाए। काठमाडौँका विश्वविद्यालय सञ्चालनमा तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको समेत सहयोग छ। शर्माले भट्टराईलाई भेटेपछि सहयोग मागे अनि तत्कालीन प्रधानमन्त्री समेत सहयोगका लागि तयार भएपछि भट्टराईपछि प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको समय 2048 सालमा काठमाडौँ विश्वविद्यालयको स्थापना भएको थियो। नेपाली इतिहासमा प्रधानमन्त्री कुलपति हुने पहिलो विश्वविद्यालय हो काठमाडौँ विश्वविद्यालय। देशमा राजा हुँदा विश्वविद्यालयको कुलपति राजा हुने चलन थियो। खुल्लै नपाएको विश्वविद्यालयमा राजा कुलपति नबन्ने आशंका बीचमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई कुलपतिको प्रस्ताव गरेको शर्माको सम्झना छ। विश्वविद्यालय स्थापनापछिको छ कार्यकाल काठमाडौँ विश्वविद्यालयको उपकुलपति बनेका शर्माले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गराउने योजना अनुसारै उपकुलपति छनौट समिति विश्वविद्यालयको सभाले छान्ने व्यवस्थाको समेत सुरुवात गरेका थिए। राजनीतिबाट मुक्त गराउने उद्देश्य अनुसार काठमाडौँ विश्वविद्यालयले सरकारले दिने शर्त अनुसार पनि लिन अस्वीकार गर्दै आएको छ। तर विश्वविद्यालयमा प्राध्यापक कर्मचारी र विद्यार्थीका समस्या समाधान गर्न गुनासा सुन्न कल्याणकारी नै परिषद गठन गरिएका छन्। काठमाडौँ विश्वविद्यालयमा अगस्त पहिलो सातादेखि पढाइ सुरु भएर 5 महिनाको सेमेस्टर पढाइ हुने गरेको छ। 1 महिना परीक्षा दिने, रिजल्ट निकाल्ने समय हुन्छ। कुल गरेर 6 महिनाको 1 सेमेस्टर हुन्छ। स्थापना कालदेखि काठमाडौँ विश्वविद्यालयले आफ्नो शैक्षिक क्यालेण्डरमा अहिलेसम्म फेरबदल भएको छैन। विभिन्न 7 वटा फ्याकल्टीमा पढाइ हुने विश्वविद्यालयमा अहिले मेडिकल कलेजलाई समेत सम्बन्धन दिँदै आएको छ। धुलीखेल अस्पतालसँग 50 वर्षको सहकार्य गर्ने सम्झौता विश्वविद्यालयले गरेका छन्। राजनैतिक दबावका कारण विश्वविद्यालयले आफ्नै मेडिकल नभइकन भारतको मणिपाल शिक्षण अस्पताललाई सम्बन्धन दिएको थियो। पानी पनि निकालेर खानुहुन्छ चिया चिया त छोडिदिनु है। पानी पनि उहाँले कहिले पनि खानु छैन। औषधी खाने पानी पनि मैले नै दिनुपर्छ। कहिले काहीँ चाहिँ के यस्तो के गरेको होला, त्यति पानीसम्म त आफैले खाए पनि हुन्छ नि जस्तो चाहिँ लाग्छ। त्यति चाहिँ अरू त त्यो किचनमा गएर सघाउने हो भने किचनमा त उहाँ मेरो सुनातिहरू भन्छन् ड्याडी त किचनमा पसेको पनि छैन भन्छन्। कहिले काहीँ मात्रै हो त्यति उहाँ छैन। उहाँको नै मेरो कहिले झगडा नै हुँदैन, कहिले झगडा हुँदैन, सबै छक्क पर्छन्। ड्याडीले चाहिँ मलाई मेडिकल डक्टर बनाउन धेरै जोड गरिसकेको थियो। मैले त्यतिखेर सिरियसली लिइनँ होइन। अनि अब कजनहरूको आफ्नो सबैको बिहाहरू चाँड चाँडै भयो, त्यतिखेर रहर पनि लाग्यो, बिहे गरेर पनि त पढ्न सकिन्छ नि भने जस्तो त्यस्तो भयो मलाई। अनि भइसकेपछि चाहिँ अनि बिहा भयो, अनि बाहिर गएँ, क्यानाडा सिङ्गापुर बसेँ। अनि तर त्यसपछि चाहिँ मलाई एकदमै टच भयो, ओहो मेरो ड्याडीले यत्रो काम गरिसकेको छ, यत्रो भयो, र पनि मैले त 12 क्लास मात्रै पढेर यसरी बसेर त भएन, चाँडै बिहा गरेर मैले त केही गर्नु पऱ्यो भने त्यहाँको युनिभर्सिटीहरूमा चाहिँ पढ्ने बच्चाहरू सानसानो जन्मिहालेँ, मौका भएन होइन। अनि मैले मन्टेसरी ट्रेनिङ त्यहीँ गरेर टिचर भएर 5-7 वर्ष काम गरेँ त्यहाँ। अनि यहाँ आइसकेपछि मलाई एकदम अनइजी फिल भएर अन्डर ग्राड पनि गरेँ, मास्टर्स पनि गरेँ मैले होइन, मैले आफ्नो सेटिस्फ्याक्सनको लागि होइन, र फ्युचरमा पनि केही गर्ने इच्छा छ। धेरै चाहिँ युनिभर्सिटी बनाएर उहाँले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ एउटा ठुलो योगदान, धेरै मान्छेहरूको चाहिँ जिन्दगीलाई नै एउटा शिक्षाले नै शिक्षा भनेकै आँखा रहेछ भन्ने कुरा, र शिक्षाबाट धेरै मान्छेहरू चाहिँ यो नेपालमा मात्रै होइन विश्वविद्यालय भनेको संसारभरि नै विश्वभरि नै बसेका मान्छेहरूलाई पनि यहाँको चाहिँ काठमाडौँ युनिभर्सिटीले चाहिँ
त्यसले चाहिँ राम्रो दिशा निर्देशन गरेको छ र मेरो लागि चाहिँ उहाँ अभिभावक मात्र नभइकन उहाँले चाहिँ कसरी जीवन भनेको के हो जीवनमा कस्ता कठिनाइहरू आइपर्छन् जीवनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ उहाँबाट मैले सिकेको छु र अझै पनि त्यही बाटोमा त्यही सिक्ने क्रममा म अगाडि बढिरहेको छु। उहाँले चाहिँ केही बनाएको र उहाँको योगदान एकदमै ठुलो छ, एकदमै शैक्षिक उहाँ र शिक्षाको योगदानमा ठुलो काम गर्नुभएको छ अनि उहाँको नाति हुँदाखेरि पनि मलाई गौरव हुन्छ, गौरव लाग्छ अनि उहाँ जस्तो पनि हुन पाएँ जस्तो लाग्छ। म पनि केभीएचएसमै पढ्छु, काठमाडौँ युनिभर्सिटी हाई स्कुल। म अहिले 9 कक्षामा पढ्छु। म आफ्नो मामा घरको हजुरबाहरूसँग बस्न पाउनमा मेरो लागि यो ठुलो एक्सपिरियन्स अपर्च्युनिटी ठुलो भयो। मैले उहाँहरूबाट धेरै कुरा सिकेँ। मैले उहाँको जस्तै ठुलो हुन पाइदिएँ भनेर आशा गर्छु। यो काठमाडौँ युनिभर्सिटी खास के उद्देश्यका लागि खोलिएको थियो र त्यो उद्देश्य प्राप्ति भयो जस्तो लाग्छ त हजुरलाई? करिब करिब प्राप्त भयो, किनभनेदेखि प्राप्त भएको चाहिँ के भएको छ भनेदेखि हामीले जुन विषय पढ्नु नेपालको मुलुकलाई चाहिएको विषय पनि पढाइ भएको छ र पाइ पढाइ चाहिएको विषय पनि पढाएको विद्यार्थीले पढ्न खोजेको विषय पनि जनशक्ति पनि उत्पादन भएको छ। कसै कसैले भन्छन् डाक्टर सुरेश राज शर्मासँग भएको क्षमता त्रिभुवन विश्वविद्यालयमा लगाउन पाएको भए भन्ने पनि गुनासो छ नि। होइन, त्यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ ममता सिनियर मान्छेहरू पनि हुनुहुन्थ्यो, मेरो गुरुहरू पनि त्यहीँ हुनुहुन्थ्यो, त्यहाँ पदाधिकारीहरू पनि हुनुहुन्थ्यो अनि त्रिभुवन विश्वविद्यालयको क्षेत्र चाहिँ अब मुलुकभरि बनाउनु पर्ने, मुलुकभरिलाई जे गर्न खोजे पनि मुलुकलाई सबै ठाउँ बाँड्दाखेरि त एक ठाउँ कम हुँदो रहेछ नि। त्रिभुवन युनिभर्सिटीमा किर्तिपुरा मात्रै भइदिया भए त हुन्थ्यो होला, अब त्रिभुवन विश्वविद्यालयको क्षेत्र चाहिँ ठुलो भयो, मुलुकभरिको शिक्षा पर्या हुनाले उसले क्षेत्र ठुलो भएको हुनाले गाह्रो पर्या हो। पहिले त किर्तिपुर मात्रै थियो त्रिभुवन युनिभर्सिटी भन्दा, हामी पहिले पढाउँदाखेरि त्यहीँ मात्रै थियो अनि अरू चाहिँ त्यो शिक्षा योजना लागू भएपछि मात्रै आएको थियो। त्यसभन्दाले पछि चाहिँ ठुलो भएको अनि मैले मेरो पालो आउँथ्यो कि आउँदैन थियो, म अरूभन्दा अलिक पछाडि नै पढ्थेँ तर यो नयाँ प्रोग्रामको लागि त सबभन्दा अगाडि मै भएँ फेरि हो। अनि त्यो प्राय हाम्रो काठमाडौँ भ्याली क्याम्पस भनेको त्यसमा म त्यसको चेयरम्यान नै थिएँ। त्यो चेयरम्यान भएको हुनाले त्यो कलेज राम्रो चलाउन सक्ने पनि म चेयरम्यान भएँ। अलिक टाइम टेस्टेड भयो भनौँ न, टाइम अब सिटिभिटीको पनि म हेड नै भएँ, त्यहाँबाट पनि टेस्ट भयो। बुढानीकण्ठको पनि म चेयरम्यान नै भएँ। टेस्ट भएको हुनाले हि इज क्यापेबल अफ मेन्टेन माने डुइङ थिङ्स भन्ने त्यस्तो किसिमको त्यो चाहिँ इस्टाब्लिस भयो। र अनि हामीले पढाउन थाल्दाखेरि साइन्समा पनि पहिले साइन्समा सुरु गऱ्यौँ, साइन्समा हाम्रो आफ्नो क्षेत्र चाहिँ साइन्सकै थियौँ धेरै त्यसमा, अनि पछि इन्जिनियरिङ सुरु गऱ्यौँ। इन्जिनियरिङमा पनि इलेक्ट्रिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ हामीले नै सुरु गरेको हो पहिले, कम्प्युटर इन्जिनियरिङ पनि हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि पछि गएर मेडिकल पनि पढ्यो फेरि, हामीसँग मेडिकलको आफूसँग अस्पताल पनि थिएन, पैसा पनि थिएन, मेडिकल पनि थिएन, त्यो पनि हाम्रै टाउकोमा आइपुग्यो। अनि गर्दा गर्दै मेडिकल त अहिले नेपालमा उत्पादन भएको डक्टरमध्ये करिब करिब 45-50% त काठमाडौँ युनिभर्सिटीले निकाल्छ, होइन? अब हामीले त्यो निकाल्न चाहिँ हामीले त्यो चाहिँ के हुन्थ्यो भनेदेखि सरकारको चाहिँ अलिकति ब्युरोक्रासीले अलिक ढिलो पनि गर्थ्यो नि, त्यो काम गर्न निकै लामो प्रोसेस छ। अनि हामी चाहिँ इन्डिपेन्डेन्ट भयौँ, अटोनोमस पनि भयौँ, त्यसले गर्दाखेरि हामीले डिसिजन गरेपछि लागू गरिहाल्थ्यौँ, त्यो हामीले चाहिँ टाइम सेभ गर्न सक्छ कुरा गर। त्यसले गर्दाखेरि हामीहरू म 4 टर्म 5 टर्मसम्म चाहिँ मैले पाएँ, 3-4 टर्मसम्म चाहिँ म एक्लै थियो, मेरो देख्ने बाहेक अरूको नाउँ थिएन। ना। 5 टर्ममा बसेपछि अब अलिकति अरू मान्छे पनि अब पोलिटिसियनहरूले पनि हाम्रो मान्छे पनि राख्न पाए हुन्थ्यो, त्यहाँ त्यो संस्थाको नाउँ चल्यो, हाम्रो मान्छे राख्ने पोलिटिसियन पनि खोज्ने अनि विद्या माने उम्मेदवारले पनि खोज्ने, त्यहाँ पाए त राम्रो हुन्थ्यो भने त्यसको अगाडि कति दुःख छ भन्ने चाहिँ याद भएन, तर त्यहाँ राम्रै छ भन्ने चाहिँ याद भयो। त्यसो भएपछि अनि 5 पल्ट चाहिँ 3 जनाको नाउँ गएको थियो क्यारे, अनि 6 पल्ट पनि भयो,
म छैटौँ पल्टसम्म नै ऊ भएको थिएँ छ भनेपछि म 20 वर्ष पछि पनि 24 वर्षसम्मको लागि नियुक्त हुन लागेको थिएँ म तर त्यो 20 वर्ष अनि मैले आफैले विचार गरेँ ए मेरो उमेर त भइसक्यो अब मैले त्यो ऊ गर्दा गर्दै अब म झन्डै 72 वर्षको हुँदै थिएँ खाने त्यो बेलामा अनि अब मैले गर्नु हुँदैन अब यहाँ अर्को जेनेरेसनमा जानुपर्छ जान्दछ उनीहरूको एनर्जी उनीहरूसँग बढ्दा छ मोडर्न कुरा त उनीहरूलाई बढ्दा थाहा छ अब त्यस कारण उनीहरूलाई जानुपर्छ भनेर अनि मैले 3 वर्ष बाँकी हुँदा नै मैले छोड्ने डिसाइड गरेँ र मैले आफैले छोडेको त्यो त्यसमा मलाई कसैले छोड भनेको होइन 3 वर्ष चाहिँ बस्न सक्थेँ तर मैले छोडेको त्यो बेलामा अनि अब त्यो काठमाडौँ युनिभर्सिटीको स्टोरी चाहिँ त्यही हो अब आजभोलि शिक्षासँग जोडिएका चिजहरू चाहिँ प्राज्ञिक छैनन् हजुर शिक्षाविद भएको कारणले मैले सोधेको प्राज्ञिक छैन शिक्षाले प्राज्ञिकपन पग्रिन नसक्नुको कारण के होला जस्तो लाग्छ अनि शिक्षामा एउटा चाहिँ शिक्षाले मान्छेलाई केही काम आफूले जुन विषय पढेको छ त्यो विषयमा त्यो म पोख्त हुन सक्छु म राम्रो हुन सक्छु भन्ने मान्छे तयार गर्ने हो एउटा अनि त्यो तयार गरेपछि तर शिक्षालाई चाहिँ यो दुनो गाई भेटाएँ मैले भने जस्तो सम्झिने होइन त्यहाँ खालि पेसागत रूपबाट मात्रै हेर्ने होइन कि चरित्र पनि चाहिन्छ त्यसमा चरित्र भनेपछि ए यो हाम्रो मुलुकलाई कसले बनाइदिन्छ पोले जनताले छानेर पठाएको यी मान्छे राम्रा हुन् भनेर ठाउँमा राम्रा मान्छे चाहिँ चुनाव लड्न पनि नसक्ने जित्न नसक्ने भने तर त्यो राम्रो काम चाहिँ गर्न सक्ने त्यस्तो पनि भएको थियो तर हामीले राजनीतिलाई अलिकति ओभर भ्यालु गऱ्यौँ कि प्रशासन ब्युरोक्रासीलाई पनि ओभर भ्यालु गऱ्यौँ कि अनि त्यो प्रोफेसनलहरू चाहिँ त्यस्तो मान्छे त हरेक विधामा चाहिन्छ नि हामीले नीति बनाउनको निम्ति अब फाइनेन्सियल नीति बनाउनु पऱ्यो भने त फिनान्सको मान्छे चाहियो नि कृषिको नीति बनाउनु पऱ्यो भने त कृषिको मान्छे चाहियो नि स्वास्थ्यको स्वास्थ्यकै चाहियो लको बनाउनु पऱ्यो भने कानुनकै मान्छे चाहियो यो सबै प्रड्युस गर्नुपर्छ अनि त्यो प्रड्युस गर्दाखेरि प्राज्ञिक जगतले चाहिँ अलिकति आफ्नो क्षेत्र चाहिँ ऊ लिमिट हुन्छ तर त्यसको गहिराइमा चाहिँ जान्छ ऊ अनि त्यो डेप्थमा जान्छ त्यस कारणले त्यस्तो डेप्थमा जाने मान्छेहरूलाई चाहिँ कम्प्रोमाइज गर्नु खोज्दैनन् कहिलेकाहीँ त्यो प्रोफेसनल मान्छेहरू चाहिँ बरु छोड्छन् होइन यो म त सक्दिनँ यो काम गर्नको निम्ति अर्कै मान्छे खोज्नुहोस् न भन्छन् तर आफैले हातले हातालाई काममा चाहिँ त्यसमा त्यो सफल हुने जस्तो चान्स छैन भने त उनीहरू मान्दै मान्दैन पहिला प्राज्ञिक व्यक्तिहरूलाई सरकारले अथवा राष्ट्रले गर्न नसकेको सम्मानका कारणले पनि हो कि अलिकति होला सम्मान किन प्राज्ञिक व्यक्तिहरू चाहिँ अब त्यो नभइदिए भएदेखि राम्रो राम्रो मान्छेहरू यहाँबाट बाहिर गएको मान्छे नफर्केका काम त्यही त हो नि अलिकति त्यो पनि सम्मान नदिएको पनि होला सम्मान गर्न नजानेको पनि होला होइन नजानेको भने मतलब उहाँले चाहिँ यो चुनाव जितेर आएको मान्छे मात्रै सबभन्दा योग्य तिनै हुन्छन् मात्रै भने पनि होला अथवा ब्युरोक्रासीमै प्रमोसन पाउँदै गएका त्यो होला पनि भने हुनसक्छ त्यस कारणले यसलाई प्राज्ञिक व्यक्तिको त्यो चाहिँ महत्त्व त्यसको छ त्यसको अब यतालाई अरू ठाउँको अनुभव सिक्नुपर्छ नि हामीले राम्रो राम्रो अनुभव छन् जस्तो टेक्नोलोजी भन्यो नि अहिले त साइन्स एन्ड टेक्नोलोजी भने पनि टेक्नोलोजीकै एज हो नि अहिले त्यही टेक्नोलोजी कम्पिटेटिभ एज छ कम्पिटिसनमा लेटेस्ट टेक्नोलोजी भएकोले कम्पिट गर्ने जित्छ उसलाई कसैले सक्दैन जित्नलाई अब त्यो टेक्नोलोजीको एजमा चाहिँ अब हामीले कम्पिटिसन गर्न सक्ने मान्छे तागत त हुनु पऱ्यो नभए त हामीले बाहिरको चिज चाहिँ हामीले बेपत्तासँग युज गर्न जान्ने हुन्छौँ आफ्नो चिज चाहिँ बाहिर बेच्नै सक्दैनौँ किनभने त्यो बाहिरको मार्केटमा कम्पिटै गर्न सक्दैन त्यो वस्तुले अनि त्यस हुनाले यो कुराहरूलाई चाहिँ त्यसमा प्राज्ञिक व्यक्तिहरूले सर्टेन ठाउँ उसलाई रेस्पोन्सिबिलिटी दिए त भइहाल्छ नि तिमीले यो रेस्पोन्सिबिलिटी गर तर उसलाई पुरा अधिकार नभएको उसले पनि गर्न सक्दैन त्यसले पनि अब सिकाउनु खोज्यो भने म अब प्राज्ञ व्यक्ति चाहिँ त्यहाँ छ तर मन्त्रीले सिकाउनु खोज्यो मन्त्री त विज्ञ भएको छैन विज्ञ नभएको मान्छे सिकाउन सकिन्छ र अब खोज पहिले पहिले चाहिँ अलिकति त्यो विधाकै मान्छेलाई अब अलिकति स्वास्थ्यमै अनुभव भएको मान्छेलाई चाहिँ स्वास्थ्यमा पठाइन्थ्यो उसमा अब यो त
पोलिटिकल मा चाहिँ कुन ठाउँबाट अलि बढ्दो पैसा आउँछ के गर्छ त्यो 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 ठाउँबाट मलाई रिसोर्स हुन्छ मलाई पोलिटिक्स गर्न पनि कहाँ पैसा पुग्छ भनेर अब त्यसरी विचार गरेर त हुँदैन नि त्यो त्यो मिक्सअप भयो त्यसले गर्दाखेरि अलिकति नमिला चाहिँ त्यहाँ छ राष्ट्र काहीँ न काहीँ चुकेकै छ शिक्षाको क्षेत्रमा हो लोकतान्त्रिक शासकहरूसँग नि सङ्गत गर्नुभयो पञ्चायती शासकहरूसँग पनि सङ्गत गर्नुभयो राजा महेन्द्र वीरेन्द्रदेखि कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालासम्मका कुराहरू हामीले गऱ्यौँ यो पञ्चायती शासन र यो शासनको बिचमा के फरक हो विशेष गरी शैक्षिक क्षेत्रको विषयमा शैक्षिक क्षेत्रको विषयमा यिनीहरू उनीहरू पनि पञ्चायतको बेलामा चाहिँ भर्खर उनीहरू पनि सिक्दै थिए जस्तो भनौँ न अब त्रिभुवन विश्वविद्यालय बन्ने बेलामा 1959 बनेको हो त्रिभुवन विश्वविद्यालय सन् 1959 त्यो भन्ने बेलामा चाहिँ त्यो त्यसको एक्सपर्ट्सहरू अब राजा महेन्द्रको पालामा स्थापना भएको एक्सपर्ट्सहरू त्यो ऐन बनाउनुको लागि नै इन्डियाबाट एक्सपर्ट्स मागेको थियो त्यसरी बनाएको र त्योमा त्यति मात्र होइन डोनर डिपेन्डेन्सी पनि धेरै छ माने डोनरसँग जस्तो तिमीहरूले हामीलाई बनाइदिने मात्र होइन कि हामीलाई घर पनि बनाइदियो लाइब्रेरी पनि बनाइदियो त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरी त यिनीहरूले बनाइदिएको घर ऊ हो नि त्यो किर्तिपुरको होइन अब त्यो साइन्सको नि हो म मेरो केमिस्ट्री विषयको साइन्सको पहिलो ब्लक साइन्सको हो त्यो पनि यिनीहरूले बनाइदिएको हो अनि उनीहरूसँग चाहिँ हामीले तर उनीहरूसँग त्यो पनि खोज्छौँ तर चलाउनु त हामीले चलाउनु पर्छ नि त्यो ल्याबोरेटरी सब भएको छ सन् इन्जिनलाई ल्याएर राखेर त हुँदैन नि त्यस्तो किसिमको अवस्था थियो अनि पञ्चायतको त्यो बेलामा चाहिँ जोसँग सि अलिक बढ्दा ज्ञान छ त्योसँग सिक्न खोज्थेँ त्यो बेला एउटा सिस्टम बनाउन खोज्थेँ त्यो राजाको हुनुपर्ने चाहिँ जसले पनि अरू कृष्णप्रसादजी गिरिजाप्रसादजी भएको बेला पनि त्यही हुनु पर्थ्यो त्यो कुरा चाहिँ उहाँले महसुस चाहिँ गर्नुभयो यो कुरा हुनको लागि यो यो हुनु त गर्नु त सक्नेलाई गर्ने काम पो दिनुपर्छ र नसक्ने काम दिएर के गर्ने अनि सक्ने जतिलाई दिनको लागि चाहिँ त्यो सक्नेको पनि हुनु पऱ्यो निरन्तरता पनि हुनु पऱ्यो त्यो त्यो त्यसलाई फेरि एउटाले बनाइदिने अर्कोले भत्काइदिने अनि फेरि अर्को उसले बनाएको अर्कोले भत्काइदिने भत्काउन चाहिँ जान्ने भयो त्यसमा थप्दै जाने चाहिँ झन्झन तल थप्दै जाने अथवा गजुरसम्म पुग्ने मन्दिरको गजुरसम्म पुग्ने चाहिँ गरेनौँ त्यस हुनाले अहिले दुईवटामा के छ भने एउटा सिस्टम बनाएर त्यो सिस्टमलाई चाहिँ त्यो बनाइदिने फेरि वास्ता नगर्ने चाहिँ हुनु हुँदैन त्यसलाई मेन्टेन अपरेट पनि गर्नुपर्छ त्यो सिस्टम अनि त्यस्तो चाहिँ त्यहाँ चाहिँ हामी चुकेका छौँ अलिकति अनि पछिकोमा चाहिँ के भयो भनेदेखि स्टेबल गभर्मेन्ट भएन नि स्टेबल गभर्मेन्ट भइसकेपछि आफू पावरमा बस्नको निम्ति चाहिँ बढ्ता ध्यान भयो मैले पावरमा बस्नुभन्दा पनि काम गर्नको लागि पो पावरमा बस्ने त त्यहाँ त्यो त्यसमा त्यसमा चाहिँ काम गर्नुभन्दा पनि मेरो इज्जत बढ्यो के बढ्यो होइन त्यो त्यो हैसियत बढ्यो यो यिनीहरू बढ्ने भन्नको लागि त्यसले त्यसको निम्ति त पावरमा पुग्यो भने नि उहाँहरू माने त्यो त्यहाँ त्यहाँ चाहिँ फरक छ त्यसमा पोलिटिकलमा म कुनै पोलिटिकल पार्टीलाई दोष दिन सक्दिनँ किनभनेदेखि पोलिटिकल पार्टीले पनि उनीहरूलाई चाहिएको जति टाइम नपाएको पनि हुनसक्छ चाहिएको अब मान्छे खोज्ने काममा चाहिँ उहाँ चुकेको पनि हुनसक्छ राम्रो मान्छेलाई उहाँले खोज्नुपर्ने ठाउँमा राम्रो मान्छेलाई चाहिँ पाखा लगाएर नराम्रो अब मेरो मान्छेमा मसँग चाहिँ चित्त बुझ्ने मेरो भनाइ मान्ने मान्छेलाई त्यहाँ चाहिँ चुकेको पनि हुनसक्छ हो राजा अथवा नेताहरू शिक्षा प्रेमी छन् तर काहीँ कतै शैक्षिक क्षेत्रमा तारतम्य मिलिरहेको छैन हो तारतम्य मिलेको छैन अब त्यो तारतम्य मिल्नलाई चाहिँ अब विद्यार्थीहरूको र युनियनको अब युनियनको म अलिकति कुरा गर्छु अब तपाईँ पनि अलिकति युनियनमा पहि लाग्नु भएको छ है अलिकति युनियनको कुरा गर्दाखेरि युनियनको काम चाहिँ कसले चुनाव जित्यो भन्ने चुनाव जित्नको लागि युनियन बनाएको हो कि चुनाव जितेर केही काम गर्नको लागि गरे हो विकृतिहरूलाई इस्युजको निम्ति उनीहरूले फाइट गरेको देखिया छैन होइन अब हामीलाई सुविधा छैन भनेर भनेको छ सुविधा बनाइदियो भने सुविधा युज भएको छैन भन्ने कुरा भन्नु पर्दैन तपाईँले बनाइदिनु भयो सुविधा तर अब लाइब्रेरी बनाउनु भयो नयाँ किताब ल्याइदिनु भएन माने लेटेस्ट बुक्स पो चाहियो त्यो त्यहाँ त लाइब्रेरी त्यो अपरेट गर्नु पऱ्यो मोर आवर्स अपरेट गर्नु पऱ्यो त्यो कुराको निम्ति फाइट त्यसको निम्ति फाइट भएन यो फाइट चाहिँ खालि चुनाव जित्नको लागि मात्रै फाइट भयो अथवा पोलिटिक्सलाई एउटा सिस्टम मान्ने हो भने सब सिस्टम पो भयो त्यो त सब माने पोलिटिक्सलाई नै सघाउने सिस्टम मात्रै भयो
त्यो मुख्य मिसन आफूले गर्ने कामलाई सघाउने होइन कि पोलिटिकल सिस्टमलाई सघाउने भयो. त्यहाँ चाहिँ गएर अलिकति चुकेको छ. होइन गरे हुन्छ त्यो पोलिटिकल सिस्टमले त्यो नगर त्यो गर्नुको निम्ति तिमीले गरेको ठिक छैन भन्नलाई त मसँग राम्रो गर्ने अझ बढी तागत छ भनेर देखाउनु पनि पऱ्यो नि. तागत छ भने त्यो इभिडेन्स पनि त हुनु पऱ्यो नि. तागत छ क्लेम गरेर मात्र हुँदैन. संरचना होइन मुटु चाहियो. हो हो मान्छे होइन अनुशासन चाहियो. हो त्यो त्यो त्यहाँ चाहिँ अलिकति मेल खाएको छैन. हामी यतिखेर चाहिँ एउटा शिक्षाविद एउटा अनुसन्धानकर्ता डाक्टर सुरेश राज शर्मासँग कुरा गरिरहेका छौँ. जीवनका चार प्रहर नामक पुस्तक पनि बजारमा आइसकेको छ. त्यो बाहेक स्वर्गमा पैदल नामक अर्को पुस्तक पनि बजारमा आइसकेको छ. थुप्रै पुस्तकहरू पाठ्य पुस्तकहरू लेख्नु भएको छ. हजुरलाई मन परेको पुस्तकको बारेमा छोटो चर्चा गरौँ न, एक मिनट मात्रै. मैले आफूले लेखेको हजुरले लेखेको पुस्तक आफूलाई सबैभन्दा बढी मन परेको. अब त्यसमा मन परेको पुस्तकमा चाहिँ मलाई अब आफूले लेखेको हुनाले एउटा शिक्षाको सन्दर्भ शिक्षा नेपालको शिक्षा र त्यसको सन्दर्भमा लेखेको एउटा पुस्तक छ मैले लेखेको. त्यसमा सबै पक्ष समेटिएको छ. त्यो पनि राम्रो छ. एउटा शिक्षा विकास र चुनौती भन्ने किताब लेख पहिले लेखेको थिएँ. शिक्षा विकास र चुनौती त्यो पनि मैले लेखेँ. त्यो पनि राम्रो छ त्यो पुस्तक. तर कहाँ चाहिँ गाह्रो हुँदो रहेछ मलाई भने नि अब म सेल्सम्यानसिप त मैले जानेको छैन. सेल्सम्यानसिप त धेरै जानेको छैन. अब त्यो मैले लेखेको पुस्तकलाई सस्तो पार्न चाहिँ धेरै महँगो नपारिदिउँ है. सस्तोमा धेरैले किन्न सकुन् भयो. सस्तो पार्न चाहिँ जाने तर कसरी मान्छेलाई बेच्ने भन्ने चाहिँ जानेन. बजारमा जाँदा त म त पुस्तक पसलले व्यापार त हुन सकेन म. अनि त्यसले गर्दाखेरि त्यसको सर्कुलेसन चाहिँ धेरै हुन पाएन. दे आर गुड बुक्स भने मैले हेर्दाखेरि आफूले हेर्दाखेरि राम्रै किताब हो तिनीहरू. अनि एउटा मैले सानो किताब लेखेको थिएँ त्यो पनि राम्रो छ. अब पुस्तकमा एउटा सानो पुस्तक चाहिँ सानो छ बिर्सिनु नहुनेहरू भनेर. हामीले पास्टमा भएका मिस्टेकलाई इम्प्रुभ गर्दै लगेर अहिले यति विकास गऱ्यौँ भन्न खोज्छौँ हामीहरू. तर पास्टमा गरेको मिस्टेक पनि होला नि तर कुनै कुनै मान्छे चाहिँ निकै राम्रा मान्छे पनि भएका छन् नेपालमा नभएको होइन मान्छेहरू. त्यसमा बिर्सिन नहुनेहरू भनेर मैले एउटा केही मान्छेहरूको नाउँ सानो पुस्तक त सानो छ तर त्यसमा लेखेँ कि कस कसको भनेदेखि नि शिक्षक शिक्षामै राम्रो काम गर्ने मान्छे तिनजनाको नाउँ राखेँ. आफ्नो निम्ति काम गरे होइन मुलुकको निम्ति काम गरे मान्छे. आफ्नो निम्ति गर्नेलाई चाहिँ मैले लेखिनँ मुलुकको निम्ति गर्ने मान्छेलाई. त्यसमा चाहिँ अमृत प्रसाद प्रधान पढ्नुभयो अनि शङ्करदेव पन्त पनि पढ्नुभयो. एउटा जर्ज जोन भन्ने पोखरामा तपाईँ चाहिँ थाहा पाउनु छ पोखरामा पोखराको कृष्णा क्याम्पसको त सुरुवातदेखि नै उहाँ नै हुनुहुन्थ्यो. केरलाको मान्छेले आएर त्यो जज जोन प्रिन्सिपलले भएर भन्नुभयो. उहाँ तिनजना मान्छे यिनीहरूको सर्भिस चाहिँ सेल्फलेस छ एकदम. कसैले अमृत प्रसादजीले आफ्नो वैभव बढाउनु पनि होइन आफ्नो पावर बढाउनु पनि होइन शिक्षाकै उन्नति गर्नुको लागि गरे हो. शङ्करदेवले पनि त्यही हो. तिनजना अनि स्वास्थ्यको तिनजना मान्छे लेखेँ मैले त्यसमा. यसमा एउटा चाहिँ भगवान् कोइराला अनि मुटुको निम्ति निकै नै राम्रो. एउटा सन्दुक रोहित तिलगङ्गा आँखाको निम्ति धेरै राम्रो. अनि एउटा चाहिँ हाम्रो धुलीखेल हस्पिटलको रामकण्ठ उहाँ चाहिँ कम्युनिटी मेडिसिनमा है अब माने पेसेन्टले हस्पिटलमा आउनुभन्दा पनि डक्टरहरूलाई चाहिँ कम्युनिटीमा पुर्याउनु पऱ्यो भन्ने उहाँको मिसन चाहिँ त्यो हो. त्यो तिनजना त्यसै राखेँ. अनि त्यसपछि प्रशासनको कुरा आयो. सबै प्रशासनको मान्छेहरू चाहिँ धेरै झुलाउँछन् पनि मान्छेलाई दुःख दिन्छन् के गर्छन् भन्ने कुरा. त्यो झुलाउने मान्छेको चाहिँ भर्खर चर्चा भयो. राम्रो गर्ने मान्छेको चाहिँ चर्चा भएन. त्यसमा एउटा कुलशेखर शर्मा भन्ने हुनुहुन्थ्यो. उहाँ चाहिँ सेक्सन अफिसर हो कि अझ नायब सुब्बाबाटै सुरु गरेको सेक्सन अफिसरबाट होला. सुरु गर्दै जानुभयो मुख्य उपसचिव सहसचिव सचिव मुख्य सचिव सबै हुनुभयो. त्यो सबै हुनु पनि भयो. र त्यसपछि त्यहाँबाट रिटायर भइसकेपछि लोकसभा आयोगको अध्यक्ष पनि हुनुभयो उहाँलाई. अनि राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो. अनि त्यसपछि एम्बेसडर पनि हुनुभयो. कुनै पनि ठाउँमा ब्ल्याक स्पट एउटा पनि छैन. उहाँले गरेको काम उसले कुलशेखर शर्माले उहाँले बिगारेको भने कहीँ पनि छैन.
अनि त्यति राम्रो मान्छे पनि त हुँदो रहेछ नि अनि यसमा अनि त्यस्तो प्रद्युम्नलाल राज भण्डारी पनि एक्ज्याक्टली त्यस्तै करियर उहाँ पनि त्यस करियर नै त्यो सब उस्तै हो अनि तेस्रोमा चाहिँ त्यो दीर्घराज कोइरालाजीको मैले भने उहाँ पनि उहाँ चाहिँ मुख्य सचिव हुनु भएन राष्ट्र लोकसभा आएको अध्यक्ष हुनु भएन एम्बेसडर पनि हुनु भएन तर असाध्य प्रोफेसनल मान्छे हो र आफू आफ्नो प्रोफेसनमा चाहिँ आफ्नो आफ्नो विधामा चाहिँ जे कुरा भनेको छ जे गर्नुपर्ने हो त्यसो चुकेको छैन कहीँ पनि यति त्यसमा आयो अनि यिनीहरू तिनजना चाहिँ प्रशासकहरू अनि अब दाताहरूमा आयो मान डोनर्सहरू पनि छन् डोनर्स त अब हाम्रो काठमाडौँ युनिभर्सिटी त सरकारले सरकारकै सपोर्टमा बनेको होइन सरकारले पैसा दिन्छ उहाँ बनेको होइन हामी दिन सक्दैनौँ तपाईँले नै गर्नुपर्छ हामीले तपाईँ हामीले नै सरकारले गर्ने हो भने तपाईँले पोखरामा बनाउनुपर्छ कि विराटनगरमा बनाउनुपर्छ हामीलाई चाहिएको त बन अन्त पनि चाहियो भने सबै कुरा काठमाडौँमा चाहियो हो र गभर्मेन्टसँग आश गर्ने हो भने उता गएर बस्नुहोस् हामी सपोर्ट गर्छौँ तर यहीँ बस्ने हो भने तपाईँले नै पैसा खोज्नुपर्छ त्यो सर्त थियो त्यहाँ अनि त्यस्तो किसिमको भएको थियो अनि त्यो सर्तमा चाहिँ अब हामीले मान्छे पाइँदैन हामीले एक्सपर्ट नै पाउँदैनौँ पढाउने मान्छे नै पाइँदैन यस्तो गर्नु पऱ्यो भने तर अनि त्यो दातामा चाहिँ तिनजना मैले राखेँ त्यो तिनजना त खोइ तपाईँले पुस्तक पढायो भए त थाहा हुन्छ नपढायो भए थाहा हुँदैन अनि यो अहिलेको राष्ट्रपति भवन भनेको ठाउँ थाहा छ कि शीतल निवास त्यो कसले बनाएको गभर्मेन्ट बनाएको होइन अहिलेको विस्तार गरेको हो अहिले चाहिँ तर शीतल निवास भन्ने जुन घर हो त्यो घर बनाएको चाहिँ कृष्ण शमशेरले भन्ने मान्छेले बनाएको उनी चन्द्र शमशेरकै छोरा जस्तो लाग्छ मलाई चन्द्र अहिले पावरफुलै थिए उनी लिगेसन अफिसर भनेर माने यहाँको नेपालमा चाहिँ त्यो बेलामा एम्बेसडर भन्ने थिएन लिगेसन अफिसर भनेर बेलायतमा बसिया रहेछन् बेलायतमा बसेको बेलामा चाहिँ अनि उनलाई चाहिँ त्यहाँ त्यो तिन चार वर्ष बसेको बेलामा एउटा असाध्य राम्रो डिजाइनको यो घर बनेको रहेछ त्यो घर चाहिँ यति राम्रो घर नेपालमा पनि एउटा बनाउन पाए हुन्थ्यो भने अनि त्यो यहाँ आइसकेपछि उता फर्केपछि अलिकति पैसा रहेछ उनले बनायो त्यो घर बनाइसकेपछि अनि त्यो घर चाहिँ मोहन शमशेर त प्राइम मिनिस्टरै भएका हुन् अब प्रजातन्त्र भएपछि पनि पहिलो प्राइम मिनिस्टर मोहन शमशेरले उनको छोरालाई हो के अरे शारदा शमशेरै को थियो अनि उनको छोरालाई खुब मन पर्यो त्यो तिमीलाई देऊ न मेरो तिम्रो घर भनेर उनले भनेछन् अनि म दिन सक्दिनँ यो त्यो चाहिँ मेरो केही लाग्दैन उहाँ म दिन सक्दिनँ दाजु उहाँ भनेछन् अनि उनको चाहिँ छोराछोरी रहन्छन् कृष्ण शमशेरको चाहिँ अनि छोराछोरी नभएपछि मैले यसलाई आफैले मैले विचार गरेको छु केही म त्यही गर्छु भनेर उनले चाहिँ गभर्मेन्टलाई दिएको हो त्यो बिपी कोइरालाको बिपी कोइरालाकै हातमा दिएको हो त्यहाँ चाहिँ एक गते पुस एक गते त्यो यो ऊ हो के अरे के भन्ने पुस एक गते गभर्मेन्ट रिजल्भ भयो त्यो बेलामा 24 गते बङ्सिरको 24 गतेको दिन उनले दिएको त्यो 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 पुस त्यो लगेर बिपी कोइरालालाई ल यो चाहिँ मैले एउटा गेस्ट हाउस बनाउनलाई दिएँ विदेशबाट आएको मान्छेलाई होटलमा राम्रो ठुलो गेस्टलाई होटलमा राख्ने होइन उनीहरूलाई चाहिँ एउटा गेस्ट गभर्मेन्टले गेस्ट हाउसमै राख्नुपर्छ गभर्मेन्टको माथिल्लो स्तरको गेस्ट भनेर त्यो गेस्ट यो मलाई के पनि मेरो नाउँ राख्नु पनि पर्दैन मलाई केही गर्नु पर्दैन त्यो मैले दिएको जुन पर्पज हो त्यसमा युज गरिदिनुहोस् भनेर दिएको कृष्ण शमशेरले गरेको त्यो त्यस्तो दाता कहाँ पाइन्छ एउटा त्यो अनि त्यसपछि दोस्रो दाता चाहिँ जगदम्बा मोहन शमशेरको मदन शमशेरको श्रीमती मदन शमशेरको श्रीमती उनको पनि बच्चा थिएन छोराछोरी थिएनन् नभएको हुनाले मदन शमशेर जगदम्बा चाहिँ इन्डिया आएकी हुन् अनि उनले चाहिँ उनले थुप्रो थुप्रो बनाइदिएको छ अब यहाँबाट नेपालको मान्छेले गएर दुग्ध विनायक बनारसमा थुप्रो जाने उसको निम्ति धार्मिक कुराबाट पनि जाने पढ्न पनि जाने राजनीति सिक्न पनि जाने सबै थोक त्यहाँ चाहिँ नेपालीहरू गएर कहाँ बस्ने भन्दाखेरि त्यो गेस्ट हाउस धर्मशाला उहाँ बनाएको रहेछ उनले त्यहाँ बनाएको नेपालमा पनि थुप्रो बनाएको छ
यो मदन पुरस्कार गुठियो त पछि बनाए त्यहाँ त उनीहरूकै सम्पत्तिमा बनाएको हो मदन स्मारक र स्कुल पनि छ अनि यिनीहरू सबै जगदम्बा श्री पुरस्कार पछि राखे त्यो पनि त्यो सबै उनले चाहिँ केही पनि लिएर गएको होइन उनले दिएरै गएको हो मैले त्यो अघि भने नि सब आफ्नो निम्ति नगरेको अरूको निम्ति गरेका केसहरू मात्रै त्यसमा राखेको अनि अर्को एउटा चाहिँ जनकपुरमा छ जनकपुरमा यो रामस्वरूप रामसागर भन्ने दाजुभाइ हुन् अनि उनीहरू चाहिँ जातले चाहिँ पहिले चाहिँ अछुत जात भन्थे पानी नचल्ने जात हुन् तर उनीहरूले गरेको काम जनकपुर म हाम्रो घर पनि जनकपुरमा थियो पछि अनि त्यहाँ हामीले पढेको पनि थिएँ अनि त्यो उनीहरूले बनाएको ठाउँमा उनीहरूले बनाएको कुरा त्यहाँको अब अहिले त अर्कै कुरा भयो अलि पहिले हेर्ने हो भने उनीहरूले बनाएको जति काम झिक्दिने हो भने जनकपुरमा केही पनि छैन त्यहाँको त्यति राम्रो त्यहाँको त्यहाँको सरस्वती हाई स्कुल पनि तिनले बनाएको त्यहाँको कलेज पनि उनीहरूले बनाइदिएको त्यहाँको गर्ल्स स्कुल पनि उनीहरूले बनाइदिएको हो त्यहाँ एकदमै थुप्रो थुप्रो उनीहरूले गरिदिएको छ त्यो स्कुलमा पनि त्यस्तै छ धर्मशाला पनि त्यो उनीहरूले बनाइदिएको छ त्यो गङ्गा सागरको घाट पनि उनीहरूले बनाइदिएको यो सबै उनीहरूले गरिदिएको अब त्यो चाहिँ अब उनीहरू जातै माथिको जात होइन तर इच्छाले उनले गरेको कति राम्रो काम गरेको छ भन्दा त्यति राम्रो काम गरेको छ त्यति गरेको हुनाले त्यो यिनीहरू चाहिँ दाता यस्ता दाता पनि त रहेछ नि अनि तिनीहरूलाई चाहिँ हामी बिर्सिने अब अहिले दाता पाइएन भनेर चाहिँ हामी छटपटाउने होइन पहिलाको दादालाई कसैले पनि सम्झाएको छैन अब तपाईँ हामीलाई हाम्रै पिँढीको मान्छेलाई ल भन्नुहोस् नि त तिनजना दाताहरू को को चाहिँ राम्रो भनेर हामीलाई भन्नु कति गाह्रो छ एकपटक फेरि मलाई हजुरले लेखेको त्यो पुस्तकको नाम फेरि भनिदिनु न ए बिर्सन नहुनेहरू भनेर बिर्सन नहुनेहरू हामी हजुरसँग अन्तिम क्वेसन्स गर्दैछौँ शिक्षाविदसँग छु प्राध्यापकसँग छु र काठमाडौँ युनिभर्सिटीका संस्थापक विसीसँग छु उपकुलपतिसँग छु अहिलेको पुस्ताको विद्यार्थीलाई एक लाइनमा केही सन्देश दिनुहोस् न अहिलेको विद्यार्थीलाई एक लाइनमा चाहिँ एउटा के भनेदेखि तपाईँ मसँग छैन भन्ने कुरा नसोच्नुहोस् मसँग छ मसँग एनर्जी पनि छ मसँग म माने मोबिलाइज गर्न सक्ने क्षमता पनि छ म छ र म गर्न सक्छु भन्ने किसिमको त्यो मैले केही गरेर जानुपर्छ भन्ने नै मनमा चाहिँ राख्नु मेरो मुलुक पछाडि छ पछाडि पढेको मुलुक छ यसलाई राम्रो हुनुपर्छ मसँग छ म गर्न सक्छु भन्ने त्यो त्यही हैसियत मैले पढेको छ भने त्यसलाई राम्रोसँग पढ्नुहोस् पढाउनु छ भने राम्रोसँग पढाउनुहोस् मैले डाक्टरी पढाएको छ भनेदेखि डाक्टरी पढ्नुहोस् तर राम्रोसँग उपचार गर्न सिक्नुहोस् मसँग तर तपाईँले त्यो छ भन्ने कुरा अरूले तपाईँसँग त्यो तागत छ भन्ने कुरा अरूले बुझ्ने गरी गर्नुहोस् आफूले मात्रै आफूलाई पत्याएर हुँदैन अरूले पत्याओस् म चाहिँ त्यही लाग्छ त्यसमा तपाईँहरूसँग हरेकसँग तागत हुन्छ तर त्यो तागतको सदुपयोग गर्नको निम्ति सिक्नुहोस् र गर्नुहोस् होइन हजुरको एकदम ऊर्जाशील समय हाम्रो टेलिभिजनलाई दिनुभएको छ त्यसको लागि विशेष यहाँलाई धन्यवाद र अन्तिममा हजुरको यो जुन ऊर्जाशील जीवन छ नि यो ऊर्जाशील जीवनका निमित्त हामी सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ धन्यवाद आजको कार्यक्रममा डाक्टर सुरेश राज शर्मासँगको कुराकानी कस्तो लाग्यो हामी अर्को हप्ता यस्तै मूर्धन्य व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ अहिलेलाई यात्रा जीवनको कार्यक्रम यति नै